हेलो एभ्रिवान। सो आज फेरि पनि हामी दराजबाट हेर्नुहुने सबैजना दर्शकको लागि अर्को भिडियो लिएर आएको छौँ। सो यसमा तपाईँहरूले हिजोको वर्ष हामीले अर्को पहिलाको भिडियोमा राखेको जस्तै अलिकति मोबिलिटी र वार्मअपको एक्सर्साइजहरू हजुरहरूले गर्नुहोला। सो त्यो गरिसकेपछि हामी आज फुल बडी वर्कआउट गर्न गइरहेको छौँ। त्यसको लागि तपाईँलाई 2-3वटा सामान चाहिन सक्छ। सो यसको यहाँ देख्नु भएको एउटा सानो टेबल, तपाईँको नीको हाइटको टेबल अथवा एउटा सानो सोफामाथि पनि गर्न सकिन्छ। अनि एउटा सानो तपाईँहरूको टी सर्ट छ अथवा कुनै पनि कपडा छ घरमा भनेदेखि कपडा लिएर राख्नु। एउटा अलिकति लामो कपडा यहाँ मसँग भएको जस्तै एउटा यतिको कपडा भए पुग्छ। सो त्यति छ भने हामी लगभग रेडी हुन्छौँ। हामी बर्पिसबाट स्टार्ट गर्न गइरहेछौँ। सो बर्पिस कस्तो हुन्छ भने हामी सिधा फ्लोरमा टच गर्ने आफ्नो चेस्टलाई, अनि त्यसपछि सिधै माथि उठ्ने अनि सानो जम्प गर्ने। सो द्याट्स इट। हामी 10वटा बर्पिसबाट सुरु गर्छौँ। आई होप तपाईँहरू रेडी हुनुहुन्छ यसको लागि। सो हामी 10वटा बर्पिस गर्न जाँदैछौँ। अलराइट, लेट्स गेट रेडी। 3, 2, 1 एन्ड गो। अलराइट, सो मुनि जाने, चेस्टलाई छाउने, माथि आउने। 1, मुनि जाने, चेस्टलाई छाउने, माथि आउने, जम्प गर्ने। 2, मुनि जाने, चेस्टलाई छाउने, माथि आउने। 3, 4, 5, 6, 7, 8, 9 and 10. सो बर्पिस सक्यो अब हाम्रो। सो अघि तपाईँहरूसँग भएको एउटा सानो टेबललाई अगाडि लिएर आउनु। सो हामी के गर्छौँ मैले भने एउटा खुट्टाले, सो फर्स्टमा हामी देब्रेबाट सुरु गरौँ। सो देब्रे खुट्टाले स्टेप गर्ने, माथि जाने अनि हिप्सलाई अगाडि पुस गर्ने। सो एकदमै सिम्पल छ। सो होपफुली तपाईँहरूसँग यस्तो टेबल छैन भने सोफामा स्टेप अप गर्दा नि हुन्छ, खाटमा गर्दा नि हुन्छ, सोफा अरू कुनै पनि यस्तो टेबल छ भने त्यसमा गर्दा पनि हुन्छ। सो आई होप तपाईँहरू रेडी हुनुहुन्छ। हामी देब्रे खुट्टाले 10 चोटि गर्दैछौँ। 1 and 2 and 3, मुनि लानु पुरै खुट्टा, and 4 and 5 and 6 and 7 and 8, चेस्टलाई टल्नै राखिरहनु, नकुप्रुनु धेरै। 9 and 10. अलराइट, राइट खुट्टा अब 1, माथि जाने बेला हिप्सलाई अलिकति अगाडि पुस गर्नु। 2 and 3 and 4 and 5 and 6 and 7 and 8, 9 and 10. अलराइट, तपाईँको यो बेन्चलाई साइडमा राखिदिनु। सो नेक्स्ट वर्कआउट हाम्रो कोरको लागि छ। त्यसमा के गर्ने भनेदेखि हामी तल भएमा यसरी सुत्ने, हातलाई मुनि राख्नु, खुट्टालाई माथि लगेर सिलिङमा हामी छुन खोज्छौँ। सो तपाईँले जति गर्न सक्नुहुन्छ त्यति मजाले गर्नु, माथि जाँदाखेरि सास फाल्नु। भएर हामी रेडी हौँ। 3, 2, 1 गो। अलराइट, 10 रेपिटेसन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 and 10. Alright, so यो हाम्रो 10वटा पनि सक्यो। सो अब अघि तपाईँसँग भएको जुन कपडा छ त्यो कपडालाई हातमा लिनु, के गर्नु भनेदेखि पछाडि यसरी स्क्विज गर्ने, अब यसलाई तन्काउने एन्ड अल द वे तल पुल गर्ने। सो 1 एन्ड त्यसरी गर्ने। सो होपफुली तपाईँहरू रेडी हुनुहुन्छ होला। लेट्स गो। 3, 2, 1 गो। सो चेस्टलाई अगाडि, छाती अगाडि फुलाएर बस्ने अनि अरू कुइनोले पुरै स्क्विज गर्ने अब तलसम्म। 1, 2, मुनि आउँदाखेरि सास फाल्नु। 3, 4, तन्काएर राख्नु क्लोजलाई। 5, 6, 7, 8, 9 and 10. Alright, यो पुल पनि भयो। अब हामी अगेन कोरको लागि एउटा एक्सर्साइज गर्न जाँदैछौँ। सो माउन्टेन क्लाइम्बर्स गर्छौँ हामी। सो हामी पुसअप पोजिसनमा बस्छौँ अनि खुट्टाले 30 सेकेन्ड्सलाई, सो 30 सेकेन्ड्सलाई हामी पुस अगाडि खुट्टा नि पुस गरिरहन्छौँ यसरी। तपाईहरु रेडी हुनुहुन्छ होला? लेट्स गो। 3
2 1 and go. Okay. So खुट्टाले अगाडि तपाईहरुको क्विनोलाई हान्न खोज्नु अथवा तपाईहरुको चेस्टतिर ल्याउनु निजलाई नर्मली सास फेर्नु कोरलाई टाइट राख्नु Alright, 5 seconds बाँकी 4 3 2 and 1. Alright, so यो सक्यो अब अघि तपाईहरुको जुन टेबल थियो तपाईहरुसँग त्यो टेबललाई अगाडि लिएर आउनु हामी सानो डिप्स गर्छौं सो यो पोजिसनमा बस्ने टेबलमा यसरी हात राख्नु अनि खुट्टालाई अगाडि लगाएर राख्दिने अनि हामी मुनि जान्छौं अनि माथि आउँछौं सो प्रिटी सिम्पल छ डिप्स हामी अगेन 10 वटा मात्रै गर्छौं डिप्स लेट्स गो तपाईहरु रेडी हुन्छ होला 3 2 1 and go chest up राखिरहने all the way down 10 माथि आउँदा सास फाल्नु and 10 alright so 10 वटा डिप सक्यो अब हाम्रो लास्ट वर्कआउट सो हामी के गर्ने कुनै पनि एउटा भुइँमा बस्ने ठाउँ छ नि भुइँमा बस्दा पनि हुन्छ खुट्टालाई यसरी एयरमा राख्ने हामीदेखि हामी अनि त्यसपछि निजले चेस्टमा छुन खोज्ने सो यो पोजिसन भयो निजले चेस्टलाई छुन खोज्ने सो कोरको राम्रो एक्सर्साइज हो होपफुली तपाईं रेडी हुनुहुन्छ होला हामी अन्नमा 10 वटा गर्छौं यो अगेन होपफुली तपाईहरु रेडी हुनुहुन्छ 3 2 1 and go 1 2 3 चेस्ट लाप्ने राखिरहनु 5 6 7 8 9 and 10 Alright, that's pretty much it. हाम्रो हिजोको जुन भिडियोमा तपाईले फलो गर्नु भएको भए त्यसमा हामीले स्ट्रेचिङको अलिअलि प्याटर्न राखेका थियौं त्यो स्ट्रेचिङ गर्न नबिर्सिनु होला सो यसको साथसाथै हामी तपाईलाई नेक्स्ट भिडियोमा भेटौँला till then goodbye thank you very much for joining us take care